हामी निरन्तर इमेज इलेक्सन एक्सप्रेसमा छौँ। आज मुलुकका 45 जिल्लामा आम निर्वाचन भइरहेको छ र अहिलेसम्म शान्तिपूर्ण रूपमा निर्वाचनको प्रक्रिया, मतदानको प्रक्रिया अगाडि बढिरहेको जानकारी हामीलाई प्राप्त भएको छ र समग्र निर्वाचनको सुरक्षाको अवस्था के छ, सुरक्षा कसरी प्रदान गरिँदैछ, मतदातालाई कसरी आश्वस्त पार्ने, यी र यिनै विषयहरूमा छलफल गर्नको लागि यतिखेर हामीसँग नेपाल प्रहरीका प्रवक्ता डिआइजी मनोज नेउपाने हामीसँग छलफलमा हुनुहुन्छ। नेउपानेज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। समग्र अहिले पुरै 45 जिल्ला जहाँ निर्वाचन भइरहेको छ, यसको सुरक्षा अवस्था कस्तो छ, के सूचना पाउनु भएको छ? एकदम शान्तपूर्वक रूपबाट, उत्साहजनक रूपमा चाहिँ अहिले भोटिङ भइरहेको छ। कहीँ कतै सुरक्षाका कुनै समस्याहरू छैनन्। केही ठाउँमा मानिसहरू पक्राउ परेको पनि खबर आयो, जस्तो जनकपुरमा सिकेर पक्राउ परेको भन्ने खबर आयो। किन पक्राउ पर्यो? हिजो अस्ति पक्राउ नगरेर आजकै दिनमा किन पक्राउ गर्नु? जब निर्वाचन विरोधी गतिविधिमा देखिएपछि त्यो पक्राउ भएको। हिजो अस्ति पनि अलिअलि शङ्का त गरिएको थियो नि उहाँप्रति निर्वाचन विरोधी गतिविधिमा संलग्न छ भनेर। हिजो अस्ति पक्राउ नगरेर आजै मतदानको दिन नै किन पक्राउ गर्नु? होइन, जति बेला जुन व्यक्तिले निर्वाचनमा असर पार्न सक्छ, कुनै समूहलाई असर पार्न सक्छ भने तब पक्राउ हुने हो। सिके राउतले निर्वाचन गतिविधिमा सामेल भएको र निर्वाचन विरोधी गतिविधि गरेको हुनाले आज चाहिँ जनकपुरबाट के हरकत भएको थियो सिके राउतबाट? निर्वाचन विरोधी भनेपछि विभिन्न कुरा यो त अनुसन्धानको पार्टमा छ, तर अहिलेसम्म छोटकरीमा यहाँको समयलाई पनि म ख्याल राख्दै निर्वाचन विरोधी गतिविधिमा उसको सामेल संलग्नता देखियो। त्यो भनेको बम विस्फोटसम्मको तहसम्म थियो उहाँको? होइन, यी विविध कुराहरू अनुसन्धानको पक्षमा छ। यसलाई म पछि क्लियर गर्नेछु। हिजो अस्तिका जस्तो काठमाडौँको पनि बुढा नीलकण्ठको थियो जुन चपली हाइटको कुराहरू पनि थियो, त्यसमा संलग्नहरूलाई पनि तपाईँले पक्राउ गरिसक्नु भयो? यहाँलाई यही कुरा म अहिले भन्न पनि चाहन्छु। अहिले हामी सबै मिडियालाई पनि जानकारी गराएका छौँ र यहाँ मार्फत पनि गर्छु। पूर्व स्वास्थ्य मन्त्री मान्य गगन थापालाई बम विस्फोट गराउने व्यक्तिहरू भर्खरै पक्राउ भएका छन्। कतिजनालाई पक्राउ गर्नुभयो? अहिले विभिन्न ठुलो मात्रामा विस्फोटक पदार्थ हात हतियारसहित आज हिजो रातिदेखि आजसम्ममा 6 जनालाई चाहिँ पक्राउ गरिएको छ। त्यसमा चपली हाइटमा बम पक्राउ गर्ने चाहिँ व्यक्ति पनि संलग्न छन्। अरू बाँकी यसको अनुसन्धानको पक्षमा छ। त्यसको पछाडिको पाटो खोलिसकेको छ। अब त्यो कुन समूहको मान्छेहरू रहेछ? त्यो माओवादी विप्लव समूहकै चाहिँ व्यक्तिहरू छन्। तिनीहरूसँग ठुलो मात्रामा विस्फोटक पदार्थ हो। अहिले चाहिँ उनीहरूको योजना, विस्फोट गराउने योजना थियो। केही हात हतियार फेला परेका छन्, गोलीगट्टा फेला परेका छन्, विस्फोटकका सामग्री, दस्तावेज लगायतका सामानहरू फेला परेका छन्। यो हामीले अन्य मिडियामा पनि अहिले जानकारी गराइसकेका छौँ र यहाँ मार्फत यो कुरा म जानकारी तिनीहरूसँग भएको जुन सामग्री भन्नु भने विस्फोटक पदार्थ, गोलीगट्टा, हतियार जुन थियो, त्यसको परिणाम ठुलै छ। त्यसो यसले त विविध एउटा सानो चाहिँ विस्फोटले पनि ठुलो रूप लिन सक्थ्यो। त्यसमा विभिन्न अरू कुराहरू हुन सक्थे, तर समयमै सूचनाको आधारमा समयमै पक्राउ भएको छ। यसको अर्थ विप्लव समूहले ठुलो मात्रामा हात हतियार जम्मा गर्न भ्याइसकेको अवस्था छ भनेर बुझ्दा हुन्छ? होइन, यो कतिपय घरेलु यी विविधहरू हात हतियार जम्मा गर्ने भन्ने सम्बन्धमा यी अहिले जुन जति पनि पक्राउ भएका बम चाहिँ विस्फोटक पदार्थ छन्, यी अधिकांश त फेकै छन्। यिनीहरू वास्तविक बम छैनन्। कतिपय पटकामा बेरिएको छ र केही ठाउँमा विस्फोटन भएका चाहिँ जुन विस्फोटक पदार्थहरू हेर्दाखेरि यिनीहरू स्थानीय स्तरमा पाइने मटेरियलबाट बनेका छन्। अब मङ्सिर 10 को सेरोफेरोमा जुन अनुपातमा यस्ता विस्फोटक पदार्थहरू पड्काउने कामहरू भएको थियो, त्यो श्रृङ्खला 21 गते आजको दिन अथवा आजभन्दा केही दिन अगाडिसम्म पनि त्यो श्रृङ्खला रोकिएन। पहिलाको त्यो अनुभवलाई आधार मान्दाखेरि पनि प्रहरीको यत्रो सक्रियता देखिएको छ सुरक्षा निकायको, तर पनि त्यो घटनाहरूमा सोचे जस्तो कमी आउन नसक्नुको पछाडि कारण चाहिँ के? होइन, यो सोचे जस्तो कमी नआएको नि कमी आएको छ। अहिले जति पनि विस्फोटनहरू भएका छन्, यो धेरै चाहिँ एउटा प्रोपागान्डाको रूपमा एकदम त्रास फैलाउने हिसाबले भएको छ। म काठमाडौँकै हिजोको बमको उदाहरण लिउँ। ज्या ठाउँमा राखेको बम, त्यस्तै राखेको बम भनिएको वस्तु होइन। केही एक थरी त त्रास फैलाउने मात्रै छ, एक थरी त फेरि ज्यानै मार्ने उद्देश्यले होइन। जुन प्रकारले गगन थापाको सुदृढ सुरक्षा व्यवस्था हुँदै पनि यस्ता यदाकदा ठाउँमा अपराधहरू घट्न जान्छन्। तर अधिकांश ठाउँमा विस्फोट गरेको कहाँ छ भने जहाँ कुनै पनि व्यक्तिको परेको छैन, जहाँ चाहिँ खुल्ला ठाउँ, जहाँ पुलिसको एक्सेस छैन, अनकान्टा ठाउँ छ, त्यस्तो ठाउँमा विस्फोटनका आवाजहरू आएका छन्।
हिजो पनि आएका थिए विस्फोटका आवाजहरू टाढा टाढा चाहिँ खोलछापमा डाँडा पारेको चाहिँ गाउँ बस्तीको मुनिको चाहिँ खुल्ला ठाउँ खोलाको किनारमा आवाज आएको हो। त्यसले कुनै पनि यसलाई एउटा त्रास फैलाउने चाहिँ गरिएको थियो। यसबाट मतदाताहरू चाहिँ विचलित पार्न प्रयास भएको यो दुष्प्रयास भएको थियो र मतदाताहरू यसबाट कोही पनि मतदाताहरू विचलित हुनुहुन्न र केही ठाउँमा बम विस्फोट घटनाहरू भएछन्। ती घटनाहरू भएको अधिकांश ठाउँका चाहिँ करिब करिब एकाध ठाउँदेखि बाहेक सम्पूर्ण ठाउँका चाहिँ यो विस्फोट गराउने व्यक्तिहरू चाहिँ कारबाहीमा आइसकेका छन्। यहाँलाई भनौँ पोखरामा 8 गतेदेखि 3 ठाउँमा विस्फोटन गराएको थियो। त्यो 3 ठाउँका चाहिँ यो विस्फोटन गराउने चाहिँ अपराधीहरूलाई अपराधी भन्छु म, अपराधीहरू चाहिँ कानुन दायरामा आइसकेका छन्। त्यस्तै उदयपुरमा उम्मेदवारमाथि लक्षित बम प्रहार गर्ने, सङ्खुवासभामा, भोजपुरमा, त्यस्तै बाराको टाङ्गिया बस्तीमा चाहिँ बम विस्फोटन गराउने प्रयास गर्ने, यी सबै चाहिँ अहिले पक्राउमा आइसकेका छन्। हुँदाहुँदै एउटा चप्पली हाइटमा जुन अस्ति जुन विस्फोट भएको थियो त्यो पनि आज पक्राउ भइसकेको छ। त्यही हिसाबले मैले एकैछिन यही रोकेँ। हामीहरू विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूसँग त्यहाँको मतदान प्रक्रियाको बारेमा जानकारी गराइरहेका छौँ। यतिखेर हामी लाग्दैछौँ ललितपुरतर्फ, जहाँ हाम्रा सहकर्मी अक्कल कोरेदेखि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अक्कलजी, ललितपुरको तपाईँ कुन ठाउँमा हुनुहुन्छ र त्यहाँ मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ, हामीलाई सानो जानकारी गराउनुहोस्। राजेनजी, म अहिले ललितपुर जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को यो ललितपुर मतदान केन्द्रमा जलखेल मतदान केन्द्रमा रहेको छु र अहिले यहाँ जुन मतदाताहरू बिहान 7 बजेदेखि आफ्नो मताधिकार प्रयोग गरिराख्नु भएको छ र अहिलेसम्मको अवस्था हेर्दा यहाँ 4500 मतदाता मध्ये 1850 भन्दा बढी मतदाताले मतदान गरिसकेको भर्खर मतदान अधिकृतले हामीलाई जानकारी दिनुभएको थियो र अहिलेसम्मको अवस्था हेर्दाखेरि यो जलखेलको मतदान स्थलमा अलि शान्तिपूर्ण रूपले मतदान भइरहेको छ र यहाँ मतदाताको निकै भिड रहेको छ, मतदातामा निकै उत्साह रहेको छ र मतदाताहरूले सहज रूपमा मतदान गर्न पाइरहेको अवस्था रहेको छ। भर्खर हामीले मतदान अधिकृतसँग कुराकानी गर्दा एउटा मतदाताले 10 मिनटमा मतदान गरिसकेको भनेर हामीलाई जानकारी दिनुभएको छ। 10 मिनट भन्नाले यो जुन मतदान गर्ने गेटबाट भित्र छिरिसकेपछि र नाम रुजु गर्ने बेलासम्मको समयलाई पनि उहाँले लिनुभएको छ। त्यसकारण यहाँ अहिलेसम्म बिहान 7 बजेदेखि अहिलेको सम्मको अवस्थामा मतदान एकदम सहज रूपमा चलिरहेको हामीलाई जानकारी भएको छ। राजेनजी, मैले अघि नै तपाईँलाई जानकारी गराएँ, यो मतदान स्थलमा 6वटा मतदान केन्द्र कायम गरेको छ र यो मतदान स्थलमा मतदाताको सङ्ख्या 5400 रहेको छ भने अहिलेसम्मको अवस्थामा करिब 1850 भन्दा बढी मतदान भइसकेको 1850 भन्दा बढी मतदाताले मतदान गरिसकेको अवस्था रहेको छ। राजेनजी, अक्कलजी, सुरक्षाको अवस्था कस्तो छ? सुरक्षाको प्रबन्धलाई लिएर मतदाताहरूको कुनै गुनासो, केही प्रतिक्रिया तपाईँले पाउनुभयो? राजेनजी, हामीले केही समय अघि सुरक्षा अधिकारीसँग पनि कुरा गरेका छौँ र बिहान 7 बजेदेखि जुन मतदान सुरु भएको छ यहाँ त्यति बेलादेखि अहिलेसम्मको अवस्थामा त्यस्तो सुरक्षाको कुनै त्यस्तो समस्या आएको छैन र मतदाताहरूले निर्धक्क रूपमा सहजतापूर्ण रूपले मतदान गरिरहेका छन् भनेर उहाँले जानकारी दिनुभएको थियो। त्यस्तै यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ र मतदाताहरूलाई मतदान केन्द्रभित्र जाने बेला चेक गरिएको छ भने जुन मतदान गर्नको लागि मतदान केन्द्रभित्र जाने ढोका एउटा रहेको छ भने त्यहाँ मतदान गरिसकेपछि बाहिर निस्कने ढोका छुट्टै राखिएको छ। त्यसकारण अहिलेसम्मको अवस्थामा यो जलखेलमा रहेको मतदान स्थलका 6वटा मतदान केन्द्र कायम गरेको छ। यो ठाउँमा निकै शान्तिपूर्ण रूपमा मतदान भइरहेको र मतदाताले उत्साहपूर्ण रूपले मतदान गरिरहेका छन्। राजेन्द्रजी, धन्यवाद अक्कलजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अक्कल कुँवर ललितपुरबाट, त्यहाँको मतदान प्रक्रिया बारेमा हामीहरूलाई जानकारी दिँदै। धेरै साहब, हामी फेरि कुराकानी निरन्तर गरौँ। राम्रै खबर सुन्यो, ललितपुरमा पनि शान्ति सुरक्षा मजबुतै भएको त्यो मतदान केन्द्रबाट सहकर्मी हामीलाई। होइन, यो त अहिले 45 जिल्लाको सम्पूर्ण यो चाहिँ मतदान केन्द्रहरूको यही हो सुरक्षा व्यवस्था, कहीँ समस्या छैन। यो अब तपाईँहरूले सोचे जस्तै सुरक्षा स्थितिमा तपाईँहरूले काबु पाएको अवस्था हो? होइन, सोचे जस्तै होइन। यो निर्वाचन शान्तपूर्वक भएरै बनाउनमा
हुन त निर्वाचन यसैमा पनि निर्वाचन भनेको त्यस्तो अशान्ति हुने भनेर हामीले व्याख्या गर्न मिल्दैन, त्यो होइ चिज होइन। यो उत्साहपूर्वक केही एउटा निर्वाचन नचाहने तत्त्वहरूले चाहिँ यदाकता जनतामा तास फैलाउने यो दुष्प्रयास गरेकोले मात्रै यसमा केही चुनौती हुन सक्छन् कि भनेर त्यसै अनुरूप चाहिँ यस्ता किसिमका घटनाहरूलाई निस्तेज गर्न सुरक्षाकर्मीहरू परिचालन भएको हो। अन्यथा सुरक्षाकर्मी भनेको निर्वाचनलाई सहज रूपमा सञ्चालन गराउन नै प्रयोग हुन्छ। 10 गतेको जुन निर्वाचन भयो, निर्वाचनकै दिन धेरै ठाउँमा सोचे भन्दा शान्तिपूर्ण नै रह्यो, तर त्योभन्दा अगाडिका दिनहरू केही अत्यास लाग्दा पनि थिए। विभिन्न ठाउँमा विस्फोट भएकै हो। कहीँ तपाईँले भने जस्तो त्यो तर्साउनको लागि नक्कली कुरा राखिएको पनि भन्नुभयो, तर सक्कली कुरा पनि नराम्रैसँग पड्के, मानिसहरू घाइते त्यो पनि भयो। 10 गते पछाडिको अवस्था पनि लगभग केही ठाउँमा विस्फोटहरू भए, मानिसहरू केही घाइते भएको अवस्था भयो। तपाईहरूले 10 गते भन्दा अगाडिको सुरक्षा रणनीति र 10 गते भन्दा पछाडि जो आजको दिनलाई लक्षित गरेर केही रणनीतिहरू परिवर्तन गर्नुभयो अथवा त्यही पुरानै प्रक्रियालाई निरन्तरता दिएर आजको दिनसम्म आइपुग्नु? सुरक्षा रणनीति भनेको त्यहाँको थ्रेट सम्भावित के हुन सक्छ, त्यो पानी पर्न लागेपछि छाता बोकेर हिँडे जस्तै हो। त्यो अटोमेटिकली चाहिँ त्यो फर्मेटमा आउँछ। जुनसुकै घटना हुन समग्रमा एउटा बनाइएको हुन्छ, त्यसपछि कुनै घटना विशेष अनुसार रणनीति परिवर्तन हुँदै जान्छ। परिवर्तन त्यसै अनुसार त्यसलाई के कसरी निस्तेज हुन्छ त्यसै अनुसार हाम्रो सेक्युरिटी सिस्टम चाहिँ त्यो त्यसो भने 10 गते भन्दा पछाडिको रणनीतिमा पनि केही परिवर्तन होइन। आवश्यकता अनुसार कहाँ के परिवर्तन गर्नुपर्छ अथवा ती सिस्टमहरूमध्ये कुन अप्लाई गर्ने, परिवर्तन त नभन्नु, ती भएका सिस्टम सुरक्षाका सिस्टमहरूमध्ये कुन प्रकार त्यसलाई कुन चाहिँ सिस्टम अप्लाई गर्यो भने त्यो निश्चित हुनसक्छ। यो 45 जिल्लामध्ये तपाईँहरूले विशेष चनाखो भएर, हुन त सुरक्षाको लागि त हाई अलर्ट हुन त सबै बराबर नजर त लगाउनु पर्यो, तर कुनै त्यस्ता जिल्लाहरू छन् अथवा क्षेत्रहरू पूर्व पश्चिम मध्य भनेर भन्दाखेरि कहाँ तपाईँहरूले बढी फोकस गरिराख्नु परेको छ? समान हुन्छ सुरक्षाको हिसाबले सबै जिल्लाहरू, सबै स्थानहरूलाई, सबै मतदान केन्द्रहरूलाई एउटा समान रूपले नै सुरक्षाको व्यवस्थापन गरिएको हुन्छ। त्यसमध्येमा कम बेसी भन्ने भयो होइन। सुरक्षाकर्मीको आवश्यकता अनुसार सुरक्षाकर्मीको अब यसै पालिको निर्वाचनमा अधिकतम सुरक्षाकर्मी एउटा बुथमा, एउटा मतदान स्थलमा 56 जनासम्म सुरक्षाकर्मी बुथमा मात्रै रहने गरी पनि खटाइएको छ। आवश्यकता हुन्छ जो रिमोटबाट टाढा ठाउँबाट एकदम रिमोटको हिसाबमा कहिलेकाहीँ यदाकता पुग्न पनि समय लाग्ला कि अलिक टाढाको दूरी, अलिक बढी दूरी भएको ठाउँमा, बढी मतदाताहरू भएको ठाउँमा त्यसलाई व्यवस्थापन गर्न बढीमा एउटा मतदान केन्द्रमा 56 जनासम्म चाहिँ खटिएको छ। र नेपाल प्रहरीमा र त्यसको साथसाथै त्यसलाई आवश्यक पर्दा त्यसलाई स्ट्राइकिङ फोर्सले सपोर्ट गर्ने, रिजर्भ मोबाइल फोर्सले सपोर्ट गर्ने, त्यस्तै कि बाहिर घेरामा रहेका अन्य सुरक्षा निकायहरूबाट म्यान्डेट अनुसार त्यो सपोर्ट गर्ने, कहीँ आवश्यक परेको बखतमा इमिडिएट हवाई माध्यमबाट हेलिकप्टरबाट पनि सुरक्षा फौजहरू त्यहाँ पठाउनको लागि 5वटा चाहिँ सबै यो प्रदेशहरूमा र हेडक्वार्टरमा चाहिँ तैनात छ, हेलिकप्टर पनि तैनात छ। यहाँ हाम्रो कुराकानी जारी नै रहनेछ। यसपछि हामी मतपेटिकाको सुरक्षा कसरी गर्ने त्यो लगायतका विषयहरूलाई हाम्रो छलफलमा प्रवेश गराउनेछौँ। त्योभन्दा अगाडि हामी सानो ब्रेकतर्फ लाग्नेछौँ। हामी निरन्तर इलेक्सन एक्सप्रेसमा छौँ र यतिखेर हामी शान्ति सुरक्षाको पाटोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला मसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता एवं डिआइजी मनोज नेउपाने। प्रवक्ताज्यू, अब यो मतदानको दिनमा सबैभन्दा कुन समयमा अलिकति बढी खतरा जस्तो हुँदो रहेछ? बिहानै पख अलिकति बढी खतरा हुँदो रहेछ अथवा मतदान प्रक्रिया सुरु हुँदै तात्दै गएपछि दिउँसोतिर अथवा मतगणना सकिने बेलामा कति मत खस्यो, मेरो यति खस्यो होला, उसको यति खस्यो होला भने अनुमान लगाउँदै गर्दाखेरि बढी थ्रेट हुँदो रहेछ? केही तपाईँहरूको त्यस्तो केही विश्लेषण छ? होइन, त्यो विश्लेषण त यो स्थान विशेष पछि फरक हुन्छ। अब यो चाहिँ कस्तो भने यो त्यहाँ हुने कुरा यो समय भन्दा पनि इस्यु कुन प्रकारको इस्यु हुन सक्छ, कुन प्रकारको इस्युले भनेको यो समय भन्दा पनि इस्युको कुराहरू हो। यो जस्तो सामान्य भनौँ न, शान्ति सुरक्षालाई कायम राख्नको लागि राजनीतिक दलका उम्मेदवार, तिनका कार्यकर्ताहरूबाट
तपाईहरुलाई सहयोग भयो अथवा होइन के पर्यो? यो इलेक्सन भनेको यो प्रहरीले मात्रै गर्न होइन, यो त नागरिकहरू, भोटर्स, मतदाता, राजनीतिक कार्यकर्ता सबको सपोर्ट छ यसमा त। तर केही ठाउँबाट राजनीतिक दल र तिनका उम्मेदवारहरूबाट पनि सहयोग पाइएन भन्ने लगायतका गुनासोहरू निर्वाचन आयोगबाट पनि सुनेकै थियो। त्यस्तै तपाईहरुले पनि केही होइन, त्यो समय मलाई जानकारी भएन, तर नेपाल प्रहरीलाई, सुरक्षा निकायलाई, राजनीतिक दलहरूबाट, आम मतदाताहरूबाट एकदम सहयोग प्राप्त भएको छ। अब यो मतदान सकिसकेपछि अब अर्को चरण भनेको त मतगणनाको। एक त मङ्सिर 10 गते नै भएको निर्वाचनको मतगणना 5 बजेबाट चाहिँ नै सुरु हुन्छ। मानिसहरू घडी हेरेर बसिराखेका छन् त्यो 10 गते निर्वाचन भएको 32 जिल्लाको मतगणनाको लागि सुरक्षा अवस्था कस्तो बनाउनु भएको छ? होइन, मतगणनाको लागि आवश्यकता अनुसार जहाँ जस्तो प्रकारको सुरक्षा व्यवस्था अपनाउनु परेको स्थान विशेष अनुसार यो त्यो सम्पूर्ण व्यवस्थापन मिलिसकेका छ। कतिपय ठाउँमा पोसिबल भएसम्मको ठाउँमा CCTV समेत जडान भइसकेको छ। कति ठाउँमा सोही हुन त यो मतगणनामा पनि त्यस्तो केही हुन्छ भन्ने परिकल्पना नगरौँ, त्यसमा पनि कुनै हुँदैन, किनकि निर्वाचन सम्पन्न भइसकेपछि त्यहाँ दलकै प्रतिनिधिहरू बस्ने हो, उम्मेदवारकै प्रतिनिधिहरू बस्ने हो, उहाँहरूकै रोबरमा मतगणना हुने हो। त्योभन्दा अगाडि त मतपेटिका फेरि सदरमुकामसम्म पुर्याउनु पर्यो। होइन, पहिलो चरणको त मतपेटिका पुगिसक्यो, सुरक्षित साथ रहेको छ। आजको मतपेटिका लैजानु पर्यो निर्वाचन, त्यसको लागि के छ? सबैले आज साँझै नै लैजान तयारी गरिन्छ अथवा भोलि पनि लैजाने तयारी छ अथवा हेलिकप्टरहरू पनि यो चाहिँ जुन प्रकारले जस्तो नजिकको ठाउँहरूमा यातायात चल्ने ठाउँमा निर्वाचन सम्पन्न भइसके पश्चात मतपेटिकालाई मतदान अधिकृतले निश्चित यो प्रक्रिया कानुन प्रक्रिया पुरा गरेर बन्द गरे पश्चात पार्टीका प्रतिनिधिहरू सहित अथवा उम्मेदवारका प्रतिनिधिहरू सहित त्यो मतपत्रलाई सुरक्षित साथ काउन्टिङ स्थलसम्म, गणना स्थलसम्म लगिन्छ। अब त्यो चाहिँ के भने दूरीले कति ठाउँमा अहिले लाने ठाउँमा, तराईको ठाउँमा त अधिकांश त बेलुकै पुगिसक्छ, जहाँ यातायातको छ त्यहाँसम्म त्यो समस्या रहँदैन। अब सुरक्षाको कारणले गर्दाखेरि अब रात पर्यो 5 बजेपछि त झन्डै अँध्यारो नै हुन्छ। 5 बज्यो, अब रात पर्यो, सुरक्षाको कारणले गर्दाखेरि आज मतपेटिका नहिनाऊ भन्ने खालको अवस्था कतै छैन। होइन, त्यो चाहिँ स्थानीय रूपमा हुन्छ। कतिपय ठाउँमा जहाँ चाहिँ समय लाग्ने भयो भने त्यसमा अघिल्लोपल्ट पनि हेलिकप्टर प्रयोग भएको, अहिले पनि त्यस्तो पर्यो भने, आवश्यकता पर्यो भने त्यो हेलिकप्टर पनि स्ट्यान्ड बाई छ। समस्या त्यसमा कुनै पनि मतपेटिका चाहिँ कलेक्सन सेन्टरसम्म ल्याउनलाई कुनै पनि समस्या पर्दैन। तपाईँले जस्तो 10 गते निर्वाचन भएको ठाउँमा जहाँ अहिले तपाईँले सुरक्षा दिइराख्नु भएको छ, त्यो सुरक्षालाई लिएर राजनीतिक दलका नेताहरूले, उम्मेदवारहरूले कतै अविश्वास प्रकट गरेको अहिलेसम्म कुनै प्रश्न उठेको छैन। कहीँ त्यस्तो सुरक्षालाई लिएरै कहीँ वाद विवाद पनि कुनै पनि छैन। यो वाद विवाद गर्ने विषय नै छैन। फेरि शङ्का त हुन्छ छैन त्यो होइन। होइन, यसपालि निर्वाचन आयोगको निर्देशनमा अथवा चाहिँ त्यहाँको प्रोसिड्युरमा अन्य सुरक्षाका वैकल्पिक व्यवस्थाहरू पनि मिलाइएका छन्, रहेको छ। कति ठाउँमा इलेक्ट्रोनिक CCTVको माध्यमबाट भएको छ भने कति ठाउँ उम्मेदवारहरू आफै बस्नु भएको छ। त्यसमा अविश्वास भन्ने कुरा पनि हुँदैन। अहिलेसम्म यस्तो प्रकारको चाहिँ यो उठेको छैन। अब क्रमशः यस्ता कुराहरू अपकमिङ इलेक्सनमा पनि अब हराउँदै जान्छन्। त्यो अब उम्मेदवारहरू अथवा मतदाता जनताहरूमा आएको म्याच्युरिटीले त्यो हराउँदै जाला अथवा सुरक्षा नै थप चुस्त दुरुस्त हुँदै? होइन, सुरक्षा चुस्त दुरुस्त विश्वसनीयताको कुरा हो। अब सँगसँगै मत परिणाम आउन थालेपछि फेरि अर्को खालको सुरक्षा चुनौती त हुन्छ। मानिसहरूमा कतै निराशा, कतै उल्लासको वातावरण हुन्छ। केही पक्षमा निराशा पनि हुन्छ, हार्नेका समर्थकहरूमा। त्यो बेलामा चाहिँ कस्तो देख्नुहुन्छ? सुरक्षा अवस्था कस्तो रहला? होइन, निर्वाचनको सुरक्षा गर्दाखेरि 3वटा चरणमा बाँडेर प्राय गरिन्छ। निर्वाचन पूर्वको समस्या चरणको चाहिँ अब हिजोबाट सकियो। त्यस्तै ड्युरिङ डेको आज हुँदैछ र ब्यालेट बक्स चाहिँ बन्द भइसकेपछि निर्वाचन पश्चातको सुरक्षा व्यवस्थाको जुन प्रोसिड्युर, मतलब त्यो चरणमा हामी सुरक्षाको त्यो चरण प्रवेश गर्छौँ। मत काउन्टिङ पछि उम्मेदवारहरूको विजय जुलुससम्मको सुरक्षाको लागि चाहिँ व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्था सुदृढ छ, चुस्त दुरुस्त छ। अन्त्यमा जाँदै अब जो मतदाताहरू अहिलेसम्म पनि मत हाल्न जानुभएको छैन, कतिपयलाई सुरक्षाको चिन्ता पनि लागिरहेको होला, सबैलाई आश्वस्त पार्न नेपाल प्रहरीको तर्फबाट के भन्न चाहनुहुन्छ? एउटा विश्वास चाहिँ मलाई के छ भने कुनै पनि मतदाताहरू अहिलेसम्म सुरक्षाको कारणले
मत हाल्न जान नसकेको स्थिति छैन। एउटा यदि काहीँ त्यस्तो समस्यामा कोही हुनुहुन्छ, कतै तपाईँलाई सुरक्षाको कारणले काहीँ त्यस्तो शङ्का लागेको केही छ भने निश्चिन्त रहनुहोस्, सुरक्षाको पूर्ण चाहिँ व्यवस्था छ, सुदृढ सुरक्षा व्यवस्था छ। तपाईँले सुरक्षाको कारणले कुनै पनि समस्या झेल्नु पर्दैन। यदि तपाईँलाई काहीँ कतै शङ्का छ भने नजिकको प्रहरी चौकीमा, प्रहरी इकाइमा, जिल्ला प्रहरी कार्यालयको 100 नम्बरमा या सुरक्षा निकायका कुनै पनि इकाइमा तपाईँले त्यो जानकारी गराइदिनु भयो भने तत्काल त्यहाँ सुरक्षा फोर्स पुग्छ। यहाँको त्यो कति मिनेटसम्म पुगिसक्नुहुन्छ? बाटोको म्याद बाहेक 5 मिनट। 5 मिनट। 5 मिनट बाटोको म्याद बाहेक 5 मिनट। सुरक्षाको दृष्टिकोणले ढुक्क भएर एकदमै ढुक्क मत हाल्नु एकदमै, त्यसमा कुनै समस्या छैन। हामीले यो कुरा पहिले पनि यहाँको मिडियाबाट पनि अघि भनेको थियौँ, तर त्यो त्यस्तो कुनै पनि फोनहरू आएन। यहाँ सुरक्षा मलाई समस्या भयो भन्ने कुरा विगतको 10 गतेको निर्वाचनमा पनि यो समस्या आएन र अहिलेसम्म पनि त्यस्तो किसिमको सुरक्षाको मलाई यस्तो समस्या यहाँ पर्यो भनेर त्यस किसिमको फोनहरू आएको छैन। यसले गर्दा एउटा कुरा के पनि छ भने उहाँहरूलाई पूर्ण सुरक्षाको अनुभूति भएको छ, यो किसिमको समस्या छैन। यदि काहीँ कतै छ भने यहाँको समस्याको लागि सुरक्षा फौज तयार छ। हजुर डिआई साहब, कार्यक्रममा आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामी कुरा गर्दै थियौँ सुरक्षाको बारेमा नेपाल प्रहरीका प्रवक्ता डिआइजी मनोज न्यौपानेसँग। हामी फेरि पनि आउनेछौँ। हामी निरन्तर इमेज इलेक्सन एक्सप्रेसमा छौँ। अहिलेलाई भने सानो ब्रेक।